for them. दृश्यबाट प्रष्ट हुन्छ, काठमाडौँका सडकमा जेब्रा क्रसिङ र लेन नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको छ। राजधानीमा विस्तारको काम सकिएका कतिपय सडकमा जेब्रा क्रसिङ र लेन छुट्याइएको छैन, जसले गर्दा सर्वसाधारणले दिनौँ शास्ति झेल्नु परेको छ। अझ भएका जेब्रा क्रसिङमा पनि बार लगाइएको छ। यो सडकमा व्हीलचेयर कसरी गुल्ला, केही सडक संरचना अपाङ्ग मैत्री हुनु पर्दैन। एकातिर सडकमा बाटो काट्नका लागि आवश्यक ठाउँमा जेब्रा क्रसिङ छैनन् भने अर्कोतिर सडकमा लेन नहुँदा सवारी चालकलाई पनि समस्या भएको छ। ट्राफिक प्रहरीले बाटोमा राखिएका रोड डिभाइडर हटाएर लेन अनुशासनमा कडाई गरेको बताए पनि कतिपय ठाउँमा त लेन नै छुट्याइएको छैन। सडकमा जेब्रा क्रसिङ र लेन नछुट्याउँदा दुर्घटनाको जोखिम त बढेको छ नै, यसका अलावा सर्वसाधारणले पनि समस्या झेल्नु परेको छ। अहिले जुन बाटो बनाएको छ नि, यो बाटो बनाएकोमा जेब्रा क्रसिङ एकदम कम छ। अन्ठानी बानेश्वर तपाईँको तिन गुनेदेखिको यो माइती घरसम्म जेब्रा क्रसिङ एकदम कम छ। यसलाई चाहिँ अलि नजिक नजिक ठाउँमा हुनुपऱ्यो क्या। अब उहाँ परदेखिको यता घुमेर आउनुपर्छ, त्यो भएको हुनाले अलि बेसी राखिदियो भने राम्रो हुन्थ्यो। सर्वसाधारणको गुनासोमा कति सजग छ त सम्बन्धित निकाय? विस्तार अन्तर्गत गरेका सडकहरूमा गरिएको ल्यान्ड मार्किङ चाहिँ यो करिब कुनै एक वर्ष नागिसक्यो, अनि ती सडकहरूमा अलिकति फिका भएको हुनाले कुनै कुनै ठाउँमा चाहिँ हामीले पुनः चाहिँ लगायौँ र कतिपय ठाउँमा लगाउन बाँकी छ ल्यान्ड मार्किङ र अनि चाहिँ यो जेब्रा क्रसिङ चाहिँ थप माग पनि भइआएको छ। यो विशेष गरेर यो के अरे हाम्रो यो तिन कुने माइती घर खण्डमा चाहिँ अलि थप ठाउँमा पनि चाहिँ जेब्रा क्रसिङ माग भइआएको छ। हुन त सरकारले यात्रुको सुविधालाई मध्यनजर गर्दै बढी भिडभाड हुने ठाउँमा आकाशे पुल बनाउने योजना पनि बनाएको छ, तर त्यस्तो आकाशे पुल कहिले बन्छ टुङ्गो भन्ने छैन। पेडेस्ट्रियन ब्रिजै हाल्नुपर्छ भन्ने हामीले सोचिरहेको छ। हामीसँग चारवटा जति पेडेस्ट्रियन ब्रिज चाहिँ जुन पैदल यात्रुको लागि पुल नै राख्ने कि भन्ने सोचाइमा छौँ, र अब हामी चाहिँ यो सायद यो एक महिनाभित्रमा हामीले पैदल यात्रु पुलको पुल राखेर ताकि चाहिँ त्यो जनता चाहिँ त्यो सडकमा नटेकिकन माथिबाटै यो पैदल यात्रु पुलबाट चाहिँ क्रस गर्न सक्ने व्यवस्था चाहिँ हामी मिलाउँदैछौँ। अहिले काठमाडौँका सडकमा 400 ठाउँमा जेब्रा क्रसिङको आवश्यकता भए पनि करिब 200 मात्र जेब्रा क्रसिङ छुट्याइएको छ। त्यस्तै विस्तार भएका सडक बाहेक अन्य ठाउँमा पनि लेन छुट्याइएको छैन। सडकलाई मध्यनजर गर्दै सरकारले 48 किलोमिटरमा सडक विस्तार गरेको थियो भने यसअघि 68 किलोमिटरमा सडक विस्तारको काम सकिएको छ। तर सडकमा लेन र पैदल यात्रीका लागि आवश्यक ठाउँमा जेब्रा क्रसिङ भने बनाइएको छैन। सरकारले सडक विस्तारको कामसँगै सर्वसाधारणको आवाजावतलाई मध्यनजर गर्दै सडकमा आवश्यक मात्रामा लेन र जेब्रा क्रसिङहरूको व्यवस्था गर्न पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।